अब आज चाहिँ मैले चाहिँ यो इकोनोमिक्सको तपाईँहरूले हिजो शनिबार दिनुभएको इक्जामको चाहिँ सरस्वती त्यसको एन्सर के कस्तो हुन्छ, ती प्रश्नहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा कुराहरू राख्छु। तपाईँहरूलाई 6 वटा प्रश्न रहेछन् हिजो तपाईँलाई सोधिएको, होइन? यो 6 वटा प्रश्न मध्ये कुनै 5 मार्क्सको कुनै 10 मार्क्सको प्रश्नहरू रहेछन्, होइन? अब प्रश्नहरू अब खण्ड क अन्तर्गत चाहिँ अब यसको चाहिँ प्रश्नहरू छन्। अब पहिलो प्रश्न भनेको नेपालको अर्थतन्त्रको के कस्तो विशेषता छ भन्ने प्रश्न रहेछ, होइन? अब तपाईँले देखि नै हाल्नु, प्रश्नहरू तपाईँले सल्भ गरे भनेपछि प्रश्नको बारेमा त नयाँ कुरा रहेन। अब पहिलो प्रश्न चाहिँ के हो त भन्ने कुरामा यो चाहिँ पहिलो प्रश्न चाहिँ नेपालको अर्थतन्त्रको प्रमुख विशेषता के हो त भन्ने प्रश्नमा, अब विशेषता भन्नासाथ त्यसले चाहिँ त्यो विशेषताबाट चाहिँ के बुझ्नुपर्छ भने केही कुरा चिनिनुपर्छ क्या। जस्तो तपाईँ हामीले पनि भनौँ न, कसैको विशेषता भन्यो भने त्यसलाई चिनिने अथवा त्यो विषयलाई जानिने के कुराहरू भयो भने त्यो विषयको बारेमा प्रष्टता हुन्छ अथवा त्यो विषयको चाहिँ पहिचान हुन्छ, त्यसलाई हामी विशेषता भन्ने गर्छौँ। अब त्यही हिसाबले नेपालको अर्थतन्त्रको विशेषता के छ त भन्दा, के कुराहरू भयो भने चाहिँ नेपालको अर्थतन्त्र बुझिने हुन्छ अथवा चिनिने हुन्छ भन्ने कुरा चाहिँ नेपालको अर्थतन्त्रको विशेषताको कुरा हो कि। अथवा तपाईँ भन्नुहोस् न, यो मान्छे चाहिँ अलिकति कस्तो भने, अलिकति अनेस्ट छ, अलिकति इमान्दार छ, होइन? अलिकति हार्डवर्किङ छ, होइन? अलिकति साई छ भन्यो भने त्यो मान्छेलाई चिनिने हुन्छ नि त, त्यो उसको विशेषता भयो। भने जस्तै यो अर्थतन्त्रको विशेषता भन्यो भने अर्थतन्त्रलाई के कुराले चिनाउँछ त, नेपालको अर्थतन्त्र भन्ने भन्नासाथ के कुराहरू भनिदियो भने अथवा नेपालको अर्थतन्त्रको बारेमा के कुराहरू उल्लेख गरियो भने त्यसले हाम्रो अर्थतन्त्रको चिनारी दिन्छ त, पहिचान दिन्छ त, अथवा हाम्रो अर्थतन्त्र बुझ्न सकिन्छ त भन्ने कुरा चाहिँ नेपालको अर्थतन्त्रको विशेषता हो। अब त्यस अन्तर्गत के कुराहरू पर्छन् त भन्दा, तपाईँहरूलाई थाहा नै छ, सबैभन्दा ठुलो विशेषता भनेको हाम्रो अर्थतन्त्रको विशेषता भनेको यो चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ मिश्रित अर्थतन्त्र हो, होइन? यहाँ निजी क्षेत्र पनि छन्, सरकारी क्षेत्र पनि छन्, सहकारी क्षेत्रहरू पनि छन्, अथवा राज्य पक्ष पनि छ, गैर राज्य पक्ष पनि छ। त्यही भएर हाम्रो इकोनोमी भनेको मिक्स्ड इकोनोमी हो भन्ने चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण हाम्रो अर्थतन्त्रको विशेषता हो, होइन? दोस्रो विशेषता भनेको चाहिँ अब हाम्रो अर्थतन्त्र चाहिँ के छ भने लोक कल्याणकारी अर्थतन्त्र हो क्या, सबैको कल्याण गर्ने, होइन, लोकको कल्याण गर्ने भन्ने खालको विशेषता बोकेको हो। त्यही भएर हाम्रो अर्थतन्त्र चाहिँ लोक कल्याणकारी अर्थतन्त्र हो भन्ने विषयले अर्को विशेषता जनाउँछ। त्यस्तै हाम्रो अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र हो भन्ने कुराले हाम्रो अर्थतन्त्रको अर्को विशेषतालाई बुझाउँछ। त्यसै गरी हाम्रो अर्थतन्त्र चाहिँ तपाईँको आयातमा आधारित हो भन्ने कुराले पनि हाम्रो चाहिँ अर्थतन्त्रको विशेषतालाई जनाउँछ। त्यही भएर लोक कल्याणमा आधारित, होइन? This अनि meeting is being recorded. वैदेशिक तपाईँको रोजगारमा आधारित अथवा रेमिट्यान्समा आधारित भन्ने विशेषताले चाहिँ हाम्रो अर्थतन्त्रलाई जनाउँछ। त्यस्तै वैदेशिक सहायतामा आधारित, किनभने हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ ठुलो मात्रामा हामीले वैदेशिक रोजगारीमा चाहिँ नेपालबाट मान्छेहरू गएका छन्, अथवा रेमिट्यान्समा आधारित भन्यो भने, आयातमा आधारित भन्यो भने, होइन, अनि वैदेशिक सहायतामा आधारित भन्यो भने हाम्रो अर्थतन्त्रको विशेषता हुन्छ। कृषिमा आधारित भन्यो भने हाम्रो अर्थतन्त्रको विशेषता हुन्छ। त्यस्तै अनि हामी के भन्न सक्छौँ भन्दा, भूपरिवेष्टिक अर्थतन्त्र भन्यो भने, होइन, ल्यान्ड लक्ड इकोनोमी भन्यो भने हाम्रो अर्थतन्त्रको विशेषता हुन्छ।
है यो विशेषता के हो भन्दा तपाईँको यो के कुराले हाम्रो अर्थतन्त्रलाई बुझाउँछ, के कुराले हाम्रो अर्थतन्त्रलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ विशेषता हो है त। तपाईँले यी विषयहरूलाई तपाईँले अर्थतन्त्रको विशेषतामा लेख्नुपर्ने हुन्छ। मैले फेरि पनि रिकल गरेँ, कृषिमा आधारित अर्थतन्त्र, मिश्रित अर्थतन्त्र, आयातमा आधारित अर्थतन्त्र, रेमिट्यान्समा आधारित अर्थतन्त्र, वैदेशिक सहायतामा आधारित अर्थतन्त्र, आयातमा आधारित अर्थतन्त्र होइन, अनौपचारिक अर्थतन्त्र होइन, अनि अब यस्ता कुराहरू गरियो भने अथवा हाम्रो चाहिँ भनौँ न अतिकम विकसित एलडिसिज भनौँ न, हाम्रो चाहिँ विकासशील भनौँ अथवा एलडिसिज अथवा विकासशील भनौँ, पछिल्लो समय विकासशील राष्ट्रमा हामी स्तर उन्नति भएको छौँ, त्यही भएर हाम्रो अर्थतन्त्र चाहिँ विकासशील अर्थतन्त्र भनेर पनि हामी भन्न सक्छौँ। यो चाहिँ हाम्रो अर्थतन्त्रको विशेषता हो। कस्तो हो त विशेषता भन्दा, यसरी हामी हाम्रो अर्थतन्त्रको विशेषताको बारेमा हामी उल्लेख गर्न सक्छौँ। वेबको साथी कोही हुनुहुन्छ? हुनुहुन्छ कि नाइ? हजुर सर, ए तपाईँ सुन्नु न, मलाई यो ल्यापटपबाट मैले ज्वाइन गरेको छु कि, हजुर त्यहाँ मलाई अनम्युट गर्नुहोस् त, यो मोबाइलबाट गरिरहेको छ, त्यही भएर स्क्रिन देखाउन पाइएन कि। सर, ल भयो जस्ट अ मिनट, ओइ त भएन त, मैले यो पहिला मोबाइल अफ गर्छु नि। आवाज सुनिएको छ साथीहरू? आवाज सुनिएको छ कि नाइ? छ सर। ए ओके, ल धन्यवाद। यो चाहिँ मैले भन्दै थिएँ अर्थतन्त्रको विशेषताको कुराहरू गर्दै थिएँ, यो अलिकति तपाईँलाई स्लाइड देखाउन नपाएको कारणले फेरि मैले चाहिँ यो ल्यापटपबाटै जोइन गरेँ, अब अलिकति स्लाइड देखाउन पाइन्छ होला। दोस्रो प्रश्नबाट ल, दोस्रो प्रश्न चाहिँ तपाईँहरूलाई यो ल, अब पहिलो प्रश्न सजिलै छ तपाईँलाई, अर्थतन्त्रको विशेषता भन्यो भने अलिकति डेटा सहित लेख्नुपर्छ है, अब यो सबै कुराहरूलाई पुष्टि गर्ने आधार त चाहियो नि त होइन। जस्तो कि हामीले आयातमा आधारित अर्थतन्त्र भन्यौँ भने आयात चाहिँ उच्च मात्रामा छ नेपालमा होइन, सबै कुरा आयातमा बढी निर्भर भइरहेछ भन्ने डेटा देखाउनु पऱ्यो, भनेको जिडिपीको 80% आयात छ होइन, आयात निर्यात अनुपात यस्तो छ, हामी कृषिजन्य वस्तु नै यति धेरै मात्रामा आयात गर्छौँ होइन, हामीले विदेशी भनौँ न वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिट्यान्सको सबै पैसा नै हाम्रो प्राय जसो आयातमा खर्च गर्छौँ भन्ने कुराहरू राख्दै आयातमा आधारित अर्थतन्त्र हो भन्ने कुरा पुष्टि गर्नुपर्छ। त्यस्तै रेमिट्यान्समा आधारित हो भने यति मान्छे वैदेशिक रोजगारमा जान्छन्, जिडिपीको 80% रेमिट्यान्स आउँछ होइन, विदेशी चाहिँ मुद्रा सञ्चितमा सबैभन्दा ठुलो योगदान नै रेमिट्यान्सले गरेको छ नेपालको भन्ने डेटाहरू राख्नुपर्छ।
नेपालको गरिबी निवारणमा पनि अथवा चाहिँ भनौँ न ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी निर्माण, पुँजी परिचालन, बचतमा पनि रेमिट्यान्सको योगदान छ भन्ने कुरा गर्नुपर्छ। त्यस्तै वैदेशिक सहायतामा आधारित भन्यो भने वैदेशिक सहायता चाहिँ हाम्रो हरेक चाहिँ अवस्थामा हामी विदेशी सहायता लिन्छौँ होइन, चाहे कुनै सङ्कटको सामना गर्न होस्, चाहे बजेट बनाउनु होस् होइन, चाहे कुनै नयाँ ठुला पूर्वाधारहरू बनाउनु होस्, हामी सबै चाहिँ विदेशी सहायताबाटै चाहिँ हामी चाहिँ सञ्चालित हुन्छौँ भन्ने कुराहरू चाहिँ यो अर्थतन्त्रको विशेषतामा उल्लेख गर्नुपर्ने हुन्छ। यो भयो अर्थतन्त्रको विशेषताको कुरा भयो है त। अब अर्को चाहिँ नेपालको सन्दर्भमा सरकारी बजेट निर्माणका आधारहरू उल्लेख गर्नुहोस् भन्ने छ। सरकारी बजेट बनाउनलाई के आधार लिइन्छ भन्ने कुरा हो है त। अब यो सरकारी बजेट निर्माणमा के कुरालाई आधार लिइन्छ भन्ने कुरा हो। अब त्यसभित्र भनेको कुनै पनि सरकारले, अब नेपालमा त अब तिनवटा तहको सरकार छ के अरे होइन, अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ होइन, अब तिनै तहका सरकारहरूले बजेट बनाउँछन्। त्यो बजेट बनाउँदा चाहिँ के आधार लिइन्छ भन्ने कुरा चाहिँ बजेट निर्माणको आधारहरू भयो। अब बजेट बनाइरहँदा अथवा बजेटमा चाहिँ खर्च कता कता गर्ने, कस्ता कस्ता परियोजनाहरूमा बजेट विनियोजन गर्ने होइन, राजस्वका दरहरू के कति लाउने होइन, अनि आन्तरिक ऋण कसरी परिचालन गर्ने, अथवा यदि सङ्घीय तहको सरकार छ भने बाह्य ऋण पनि कहाँ कहाँबाट लिने, कति लिने, यो सबै विषयवस्तुहरू बजेटमा हुन्छन् होइन। र त्यो बजेट निर्माण गर्दा चाहिँ केलाई आधार लिइन्छ भन्ने कुरा चाहिँ बजेट निर्माणका आधारहरू भयो। अब यहाँ मेरो चाहिँ यो अलिकति प्रश्न चाहिँ तपाईँलाई देखाउन सकिनँ, मेरो यहाँ मोबाइलमा भएर चाहिँ यहाँ ल्यापटपमा पठाएको छैन। प्रश्न चाहिँ त्यही, बजेट निर्माणका आधारहरू के हुन् भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो आधार भनेको चाहे बजेट होस्, चाहे मौद्रिक नीति होस् होइन, चाहे अन्य कुनै नीति होस्, सबैभन्दा ठुलो आधार भनेको चाहिँ संविधान नै हुने गर्छ क्या होइन। बजेट बनाउँदा सबैभन्दा ठुलो आधार भनेको चाहिँ संविधान। संविधानमा पनि के त भन्दा जुन मौलिक हक भनेको छ नि, र राज्यका नीति निर्देशक सिद्धान्त भन्ने हुन्छ नि, हो त्यही हो सबभन्दा ठुलो आधार भने चाहिँ है राज्यका नीति निर्देशक सिद्धान्त, मौलिक हक भन्ने विषय जुन छ संविधानमा, त्यसलाई ख्याल नगरिकन बजेट विनियोजन गर्यो भने त तपाईँको राज्यका मौलिक हकमा चाहिँ नागरिकको अधिकार पनि पुरा हुँदैन, राज्यको नीतिभन्दा बाहिरतिर खर्च भयो भने राज्यको उद्देश्य नै चाहिँ डाइभर्ट हुन्छ। त्यही भएर संविधानलाई हेर्नुपर्छ बजेट बनाउँदा भन्ने हो। त्यस्तै आवधिक योजनाहरूलाई पनि हेर्नु पऱ्यो, आवधिक योजनाहरूले के भन्छ होइन, कता कता बजेट खर्च गर्छ भन्ने गर्नुपर्छ भन्ने छ। अथवा आवधिक योजनाले हो हरेक वर्ष आउने बजेटलाई मार्गदर्शन गर्ने, त्यसलाई पनि हेर्नु पऱ्यो। तेस्रो विभिन्न क्षेत्रगत नीतिहरू भन्छन् क्या, जस्तो कृषि क्षेत्रमा बजेट के कति विनियोजन गर्ने, कसरी गर्ने भन्यो भने कृषि नीति हेर्नु पऱ्यो। त्यस्तै उद्योग क्षेत्रमा भन्नु पऱ्यो भने उद्योग नीतिले के बनाएको छ त्यसलाई हेर्नु पऱ्यो होइन। त्यस्तै पूर्वाधारहरूको सम्बन्धी नीतिहरू होइन, अब रोजगारी सिर्जना गर्नुपर्ने भयो अथवा चाहिँ तपाईँको भनौँ न गरिबी निवारण गर्नु पऱ्यो भने ती नीतिहरूले के कसो भनेका छन्, कसरी चाहिँ गरिबी निवारण गर्ने भनेको छ, त्यसलाई चाहिँ सहयोग पुग्ने गरी बजेट विनियोजन गर्नु पऱ्यो भनेको सबैभन्दा ठुलो कुरा संविधान भयो। संविधान अन्तर्गत राज्यका निर्देशक सिद्धान्तहरू, नीतिहरू, मौलिक हकहरू भयो। त्यसपछि आवधिक योजनाहरूले के भन्छन् त्यसका कुराहरू भयो। त्यसपछि विभिन्न क्षेत्रगत नीतिहरू भन्छन् नि, हरेक क्षेत्रको छुट्टा छुट्टै नीति छ नि त, ती नीतिहरूलाई चाहिँ अनुकूल हुने गरी बजेट विनियोजन गर्नु पऱ्यो भन्ने भयो। त्यसपछि चाहिँ क्षेत्रगत नीतिपछि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा राज्यले गरेका विभिन्न खालका कमिटमेन्टहरू, प्रतिबद्धताहरू, र अन्तर्राष्ट्रिय चाहिँ जगतमा राज्यलाई सिर्जना हुने दायित्वहरू, त्यसलाई पनि हेरेर बजेट विनियोजन गर्नु पऱ्यो। विभिन्न सन्धि सम्झौताहरूबाट हामीले विभिन्न कुराहरू कमिटमेन्ट गरे हुन सक्छौँ, त्यो कुराहरूलाई पुरा गर्ने गरी चाहिँ हामीले बजेट विनियोजन गर्नु पऱ्यो। अर्को भनेको चाहिँ जनतामा चाहिँ गरेका प्रतिबद्धताहरू, जुन राजनीतिक दलका घोषणा पत्रहरू मार्फत
चाहिँ जुन प्रतिबद्धताहरू गरिएको हुन्छन् जनता समक्ष त्यसलाई पनि हेर्नु पऱ्यो बजेट विनियोजन गर्दा। अर्को तत्कालको आवश्यकता होइन, जस्तो कोभिडको बेलामा स्वास्थ्य क्षेत्रमा बढी बजेट विनियोजन गऱ्यौँ नि हामीले होइन, त्यो भनेको तत्कालको आवश्यकतालाई पनि हेर्नु पऱ्यो। अब जनताको जनचाहना इच्छा चाहना होइन आकाङ्क्षाहरू के छन् त्यसलाई पनि बजेट विनियोजनमा आधार मान्नु पऱ्यो। अन्य कुरा भनेको चाहिँ अब यो भनौँ न तपाईँको कुनै पनि कार्यकारी नेतृत्व भनौँ न प्रधानमन्त्रीले गरेका विभिन्न अभिव्यक्तिहरू घोषणाहरू त्यसलाई पनि हामीले आधार मान्छौँ बजेट विनियोजन गर्दा होइन। अर्को भनेको चाहिँ अरू भनेको चाहिँ अन्य आर्थिक सामाजिक परिसूचकहरू होइन, कता कता चाहिँ परिसूचक राम्रो छ कता कमजोर छ त्यो क्षेत्रमा पनि बने बजेट विनियोजन गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई आधार मानेर हरेक सरकारले आफ्नो बजेट विनियोजन गर्छ भने प्रदेश र पालिकाहरूले चाहिँ बजेट विनियोजन गर्दा चाहिँ अब यो सङ्घीय सरकारको चाहिँ मार्गदर्शन अथवा तपाईँ सिद्धान्त बजेट विनियोजन को सिद्धान्त र मार्गदर्शनहरूसँगै यो माथि उल्लेख गरेको संविधान कानुन त अब प्रदेशहरूले पनि ख्याल गर्नु पर्यो पर्यो। त्यसका अलावा जुन मार्गदर्शन बजेट निर्माण गर्ने मार्गदर्शन भनेर जुन तर्जुमा गरिन्छ पठाउने गरिन्छ त्यसलाई पनि ख्याल गर्दै प्रदेश र पालिकाहरूले चाहिँ बजेट विनियोजन गर्नुपर्ने हुन्छ। त्यही भएर यी सबै कुराहरू बजेट विनियोजनका आधारहरू हुन्। यी सबैलाई हेरेर चाहिँ सरकारले बजेट विनियोजन गर्छ जसलाई चाहिँ हामी बजेट विनियोजनका आधारहरू भनेर भन्छौँ। के आधारमा के मान्यतामा के मापदण्डमा आधारित भएर बजेट बनाइन्छ भन्ने कुरा नै बजेट निर्धारणका बजेट निर्माणका आधारहरू हुन् भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ मौद्रिक नीतिको उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यो गर्दै तपाईँको आगामी आर्थिक वर्ष चाहिँ 80-81-82 मौद्रिक नीतिले नियमन र सुपरिवेक्षण सम्बन्धमा गरेको व्यवस्थाहरू के कस्ता छन् भन्ने प्रश्न छ। अब मौद्रिक नीतिको खास दुईवटा उद्देश्य हो, तपाईँलाई मैले पनि पहिला पनि भनेको छ। एउटा भनेको चाहिँ मूल्य स्थिरता कायम गर्ने हो होइन, इन्फ्लेसन कन्ट्रोल गर्ने भनेर भने बुझे पनि हुन्छ। मूल्य अवस्था चाहिँ एकदम धेरै उतार चढाव चाहिँ हुन नदिने प्रमुख उद्देश्य हो भने दोस्रो उद्देश्य भनेको चाहिँ दोस्रो उद्देश्य भनेको चाहिँ हो बाह्य क्षेत्र स्थायित्व भन्छौँ, जसलाई हामी चाहिँ भुक्तानी सन्तुलन चाहिँ अलिकति कायम गर्ने अथवा विदेशी विनिमयको सञ्चिति चाहिँ पर्याप्त मात्रामा चाहिँ कायम गर्ने भन्ने चाहिँ दोस्रो उद्देश्य हो भने यी दुईवटा उद्देश्यहरू पुरा गर्न चाहिँ हामी वैदेशिक चाहिँ चाहिँ के अरे मौद्रिक नीति चाहिँ हामी जारी गर्छौँ। त्यही भएर बाह्य क्षेत्र स्थायित्व र मूल्य स्थिरता प्रमुख उद्देश्य हो भने अन्य उद्देश्यहरूमा जुन वित्त नीतिले लिएका उद्देश्यहरू हुन्छन् नि आर्थिक वृद्धि रोजगारी सृजना होइन तपाईँको उत्पादनशील क्षेत्रमा स्रोत र साधनको प्रभावकारी आयातका अन्य उद्देश्यहरू पनि आय असमानता कम गर्ने गरिब विपन्न वर्गहरूको हित गर्ने लगायतका उद्देश्यहरू पनि कुनै न कुनै ढङ्गले मौद्रिक नीतिले ती उद्देश्यहरूलाई पनि सम्बोधन गरेको हुन्छ। त्यो उद्देश्य प्राप्तिमा पनि मौद्रिक नीति सहयोगी हुने गर्दछ। त्यही भएर यी सबैलाई मोनेटरी पोलिसीमा चाहिँ ब्याङ्किङ व्यवस्था छ त भन्ने कुरा तपाईँलाई यो खास अब यो अहिले हामी अहिले यो वर्षको मौद्रिक नीति हेरेको थियौँ तपाईँको अहिलेको देखाउँछ 81-82 है त त्यसमा के व्यवस्था गरेका छ त अनुगमन र सुपरिवेक्षण सम्बन्धी भन्ने कुरामा हामी सरसर्ती हेरे पनि देखिहाल्छौँ। यसमा अब त्यही हो ब्याङ्क वित्तीय संस्थाको अनुगमन
सुपरिवेक्षणमा मौद्रिक नीतिले चाहिँ खारै खासँदै खासै फरक कुराहरू गर्दैन, सधैँ उसका कुराहरू कमन नै हुन्छन् होइन। त्यसको जोखिम व्यवस्थापन गर्ने होइन, त्यसको पुँजीकोषको व्यवस्थापन गर्ने होइन, तपाईँको वित्तीय साक्षरता होइन, समावेशिताहरू इन्स्योर गर्ने लगायत नै हुन्छ होइन। अब यो मौद्रिक उपायपछि अब विदेशी विनिमय सम्बन्धी नीति पछि अब यो नियमन र सुपरिवेक्षण भन्छ नि हो। मेरो यो स्लाइडलाई क्यापिटल एडिक्वेसी फ्रेमवर्कलाई चाहिँ अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएका पुलना हो भनेको क्यापिटल एडिक्वेसी भनौँ न, पुँजी पर्याप्तताको चाहिँ सुनिश्चित गर्ने, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जे जस्तो मापदण्ड अथवा भइरहेछ त्यसैको आधारमा हाम्रो पनि परिवर्तन प्रभावकारी चाहिँ व्यवस्थापनको कुरा भनेको मौद्रिक नीतिको कार्यान्वयनलाई भन्छ। प्रभावकारी विद्यमान आधार दर सम्बन्धी व्यवस्था के गर्ने भने, निर्माण व्यवसायमा आएको शिथिलतालाई यसले सम्बोधन गर्ने प्रयास गरेको छ विभिन्न खालको प्रावधानहरूबाट, खास गरी अर्थतन्त्रमा अहिले निर्माण क्षेत्रमा अलिकति शिथिलता आएको भन्ने छ बढी, त्यसलाई सम्बोधन गर्ने यो प्रयास गरेको हो। त्यस्तै बैङ्क वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टि गरी मौद्रिक नीतिमा नियामकीय व्यवस्थाहरूबिच थपघट गरेको छ, जुन कर असल कर्जामा गर्नुपर्ने 1.2% चाहिँ कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ 1.1% झार्यो होइन। विद्यमान जुन रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई 2 करोडबाट बढाएर चाहिँ 2 करोड 50 लाखसम्म पुर्यायो होइन। टायर टू क्यापिटल गणना गर्दा व्यवस्थामा पनि केही भने त्यो क्यापिटल एडुकेसनकै कुरा हो। निष्क्रिय वर्गमा वर्गीकरण गरेको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिना गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा स्थापनमा कुरा छ भने, यो अरू चाहिँ सम्पत्ति व्यवस्थापनको कुराहरू छ, व्यवस्थाहरूमा परिवर्तनको विषय छ होइन, कृषि उपजको धितोमा चाहिँ गर्ने भन्ने खालको पनि कुरा छ। यो चाहिँ ब्याङ्क वित्तीय संस्था पनि छ भने वैदेशिक रोजगारमा जान खातामा विवरण पढाउने सुनिश्चित यो कुराहरू चाहिँ छ भने, लघु वित्तमा पनि अलिकति नियमन गरेर चाहिँ प्रभावकारी बनाएको छ भने, विदेशी विनिमय व्यवस्थापन सम्बन्धी पनि केही सहजताहरू चाहिँ ल्याएको छ, सटै सुविधालाई थप लचिलो चाहिँ बनाएको छ। यो भयो चाहिँ हाम्रो नियमन र सुपरिवेक्षण सम्बन्धी के व्यवस्था छ भन्ने कुराहरू। र अर्को प्रश्न चाहिँ छ तपाईँको, अर्को 4 नम्बरमा प्रश्न चाहिँ के छ त भन्दा, यो चाहिँ के मुद्रास्फीति अर्थतन्त्रमा नराम्रो हो भन्ने कुरा चाहिँ छ, यो के सधैँ हानिकारक हुन्छ त भन्ने कुरा तपाईँलाई। अब यो प्रश्न, सामान्यतया मुद्रास्फीति भनेपछि नराम्रो सधैँ नराम्रो गर्छ भन्ने कुरा हुन्छ यो, तर त्यो बुझाइ गलत हो क्या। अर्थतन्त्रमा मुद्रास्फीति चाहिँ सधैँ नराम्रो हुँदैन, एउटा निश्चित स्तरसम्मको मुद्रास्फीति त अर्थतन्त्रलाई चाहिन्छ, त्यसले सकारात्मक नै तपाईँको नतिजा प्रभाव ल्याउँछ, त्यसले इकोनोमीलाई अलिकति गतिशील बनाउन, अलिकति भाइब्रेन्ट गर्न होइन, अलिकति त्यसले तताउन भनौँ न, जस्तो गाडी चाहिँ स्टार्ट हुनुभन्दा अगाडि केही वार्म अप चाहिन्छ नि त होइन, अलिक त्यसमा चाहिँ हिटिङ अलिकति आवश्यक पर्छ नि त। त्यस्तै हो यो इन्फ्लेसनले पनि इकोनोमीमा हिटिङको काम गर्छ, इकोनोमीलाई डाइनामिक बनाउन, क्रियाशील बनाउन होइन, चाहिँ यसले ग्रिजिङको काम पनि गर्छ यो चाहिँ इन्फ्लेसनले। त्यही भएर इन्फ्लेसन सधैँ नराम्रो हुँदैन, अथवा एउटा निश्चित दरसम्मको इन्फ्लेसन त अर्थतन्त्रलाई त बढी रचनात्मक नै हुन्छ, चाहिन्छ पनि त्यसले अर्थतन्त्रलाई राम्रै गर्छ, तर एउटा निश्चित दरभन्दा बढीको इन्फ्लेसन भयो भने चाहिँ अर्थतन्त्रलाई नराम्रो गर्ने हो। भनेको हाइपर इन्फ्लेसन भयो अथवा मुद्रा विस्फीति भयो
डिफ्लेसन भयो, इन्फ्लेसनको भने चाहिँ इकोनोमीलाई सधैँ नराम्रो हुन्छ होइन भने चाहिँ तपाईँको इन्फ्लेसन चाहिँ मानौँ अलिकति लोअर रेटको अथवा तपाईँको वाकिङ रेटको अथवा लो लेभरी इकोनोमीमा पोजिटिभ इम्प्याक्टै पार्छ। हो कन्स्ट्रक्टिभ लेभलभन्दा माथि इन्फ्लेसन भयो भने चाहिँ त्यसले इकोनोमीलाई कोल्याप्स गर्छ। त्यही भएर सधैँ नराम्रो होइन, कुन रेटको इन्फ्लेसन छ र इकोनोमीको स्ट्रक्चर कस्तो छ भन्ने कुराले चाहिँ यो त्यो कुराहरूले चाहिँ इन्फ्लेसन चाहिँ कुन लेभलको इन्फ्लेसन ठिक हो अथवा कति चाहिन्छ कतिमा मेन्टेन गर्नु सधैँ हानिकारक हो भन्ने बुझाइ चाहिँ त्यो चाहिँ गलत हो भनेर तपाईँहरूले चाहिँ आफ्ना दलिलहरू आफ्ना तर्कहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। यो प्रश्नमा मुद्रास्फीति नियन्त्रणका उपायहरू समेत लेख्नुहोस् भन्ने चाहिँ दोस्रो पाटो चाहिँ। अब यसको मुद्रास्फीति नियन्त्रणका दुईवटा उपायहरू हुन्छन्, एउटा मौद्रिक उपाय अर्को वित्तीय उपाय खास गरी, र तेस्रो पनि भन्ने गरिन्छ कि अनुगमन नियमनका चाहिँ उपाय भन्ने छ। यो फेरि पहिलो दुईवटा उपायहरूसँगै इन्टरसेक्ट इन्टरलिङ्क त भइ नै हाल्छ। अब यो मौद्रिक उपाय भनेको चाहिँ मुद्रास्फीति धेरै हुँदाखेरि विस्तारकारी के अरे सङ्कुचनकारी उपायहरू गरिन्छ अरे, अनि मुद्रास्फीति कम छ मन्दी छ भन्ने भने तरलता अभाव छ भने चाहिँ अलिक विस्तारकारी उपायहरू चाहिँ प्रवर्तन गरिन्छ जसले गर्दा इकोनोमीको अब्जेक्टिभ मिट हुन चाहिँ सहयोग पुग्छ है त। अनि अर्को चाहिँ मुद्रास्फीतिलाई चाहिँ एकदम सीमित गर्न अथवा नियन्त्रण गर्न चाहिँ अनुगमन जुन प्राइसमा हुनसक्ने अनियन्त्रित चाहिँ बढाइ छ जुन अस्वस्थ प्रतिस्पर्धाका कारण त्यसलाई नियन्त्रण गर्न चाहिँ फेरि अनुगमन मूल्याङ्कनलाई नै चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ। यो चाहिँ भयो कसरी चाहिँ गर्ने भन्ने विषयमा चाहिँ विषयवस्तुको कुराहरू भयो। ल अब अर्को प्रश्न छ 5 नम्बरमा, वित्तीय क्षेत्र सुधार कार्यक्रमको कार्यान्वयनबाट नेपालको ब्याङ्क वित्तीय संस्थामा कस्तो प्रभाव पर्यो अथवा ब्याङ्किङ क्षेत्रमा अथवा ब्याङ्किङ प्रणालीमा कस्तो प्रभाव पर्यो भन्ने छ। अब यो वित्तीय क्षेत्र सुधार भनेको पहिला त्यो कुरा बुझ्नु पर्यो, तिनवटा चरणमा सुधारहरू भएको थियो। यो प्रथम त तपाईँको भनौँ न 2041 पछि यो वित्तीय प्रणालीमा खुब पहिलो चरण भन्छौँ, त्यसपछि दोस्रो चरण 11 सम्मको सनमा भन्दा, र सन 2012 पछिको चाहिँ राम्रो हुँदा
ल धन्यवाद भयो साथीहरू, यहाँ एकैछिन मेरो यहाँ नेट गएर फेरि डिस्कनेक्ट भयो, फेरि कनेक्ट भएको छ है त। मैले त्यही अघि भन्दै थिएँ यो दोस्रो पाटोमा के वित्तीय क्षेत्र सुधार पश्चातको उपलब्धि भन्दा त्यही होइन, तपाईँको वित्तीय सेवामा विस्तार भयो, वित्तीय क्षेत्रले चाहिँ रोजगारी राजस्व सरकारकोले चाहिँ वित्तीय क्षेत्रको चाहिँ राजस्वमा योगदान पनि बढ्यो होइन, यसै गरी वित्तीय क्षेत्रकै कुरा गर्दाखेरि अरू के भयो त भन्दा वित्तीय क्षेत्रको राजस्वमा योगदान बढ्यो, अनि तपाईँको वित्तीय क्षेत्रले चाहिँ मार्फत चाहिँ वित्तीय क्षेत्र मार्फत चाहिँ कर्जा प्रवाह र निक्षेप सङ्कलनको मात्रामा उच्च मात्रामा वृद्धि भयो होइन, नवीन एकदम आधुनिक खालको वित्तीय सेवाहरू पनि हाम्रो ब्याङ्किङ प्रणाली मार्फत उपलब्ध हुन थाल्यो होइन, विभिन्न खालको डाइभर्सिफाई भयो क्या, विविधीकरण भयो, वित्तीय सेवाहरूको विविधीकरण भयो होइन, वित्तीय क्षेत्रबाट चाहिँ भनौँ न वित्तीय क्षेत्रबाट चाहिँ अर्थतन्त्रको चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ वित्तीय क्षेत्रले चाहिँ सकारात्मक योगदान पुग्यो क्या, पुँजी प्रवाहबाट होइन, त्यो पनि सम्भव भयो वित्तीय क्षेत्र सुधारहरू मार्फत नै भयो, अनि वित्तीय क्षेत्र सुधार मार्फत के भयो भन्दा प्रतिस्पर्धा प्रवर्धन भयो, प्रतिस्पर्धी बन्नलाई सहयोग पुग्यो, र अर्को सरकारी स्वामित्वको वित्तीय क्षेत्रहरूको पनि पर्फर्मेन्स चाहिँ यो वित्तीय क्षेत्र सुधार कार्यक्रम पश्चात उल्लेख्य रूपमा चाहिँ सुधार भयो, यो चाहिँ के उपलब्धि भयो त वित्तीय क्षेत्र सुधार कार्यक्रम पश्चात भन्ने विषय भयो। अब अर्को 5 नम्बरमा अर्को प्रश्न छ, कुल ग्राहस्थ उत्पादन भनेको के हो र कुल ग्राहस्थ उत्पादन मेजरमेन्टका कतिवटा तरिकाहरू छन् व्याख्या गर्नुहोस् भने चाहिँ जम्मा 5 मार्क्समा सोधेको छ। तपाईँलाई थाहा नै छ कुल ग्राहस्थ उत्पादन भनेको कुनै पनि देशको सीमाभित्र एक आर्थिक वर्षमा उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई चाहिँ हामी जिडिपी भन्छौँ होइन, र जिडिपी मापन गर्ने 3 विधि तपाईँहरूलाई थाहा नै छ, चाहिँ उत्पादन विधि, आम्दानी विधि र खर्च विधि। उत्पादनभित्र चाहिँ विधिभित्र चाहिँ एउटा अन्तिम मूल्य विधि र वस्तुको चाहिँ भ्यालु एडेड मूल्य अभिवृद्धि विधि भन्ने छ। अब अन्तिम मूल्य विधिले चाहिँ लास्टमा कन्ज्युम गर्ने बेलामा कति भ्यालु छ भन्ने हिसाबले हेर्छौँ, प्राइस कति छ भन्छौँ भने, भ्यालु एडेडले चाहिँ त्यसको प्रडक्सन प्रोसेसमा कति भ्यालु एडेड छ भनेर हेर्ने भयो, र यो प्रडक्सन मेथडबाट जिडिपी नाप्दा चाहिँ प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर र सर्भिस सेक्टरमा जे जति गुड्स र सर्भिसेसहरू प्रडक्सन भएको छ त्यसको मोनिटरी भ्यालुमा मेजर गर्दै त्यसको टोटल गऱ्यौँ भने हामीको जिडिपी भन्छौँ, जसलाई चाहिँ उत्पादन विधि भन्छौँ। अर्को आम्दानी विधि छ, आम्दानी विधि भनेको चाहिँ उत्पादनका साधनहरूको योगदानको टोटललाई भनेर बुझिन्छ, जस्तो स्यालेरिज, वेजेस, रेन्ट, इन्ट्रेस्ट, प्रफिटहरू सबै जोड्ने, र त्यसरी चाहिँ हामीले जिडिपी मेजर गऱ्यौँ भने चाहिँ त्यसलाई हामी इन्कम भन्छौँ, त्यसलाई चाहिँ फ्याक्टर अफ प्रडक्सनको चाहिँ कन्ट्रिब्युसनलाई आधार मानेर चाहिँ हामीले मेजर गर्ने हो भने, अब खर्च विधि भनेको चाहिँ कुल आम्दानी, के अरे कुल उपभोग, कुल लगानी योग्य खर्च र कुल सरकारी खर्चमा तपाईँको निर्यात आयातको चाहिँ जुन अवस्थालाई समेत एडजस्ट गरेर चाहिँ हामी चाहिँ कुल ग्राहस्थ उत्पादन चाहिँ मेजर गर्छौँ। भनेपछि अब यो 3 विधि हुन्छन्, एउटा उत्पादन विधि, आम्दानी विधि र खर्च विधि भन्छौँ। सामान्यतया नेपाल जस्तो देशहरूमा चाहिँ अलिकति उत्पादन विधि बढी पपुलर छ भने विकसित राष्ट्रहरूमा चाहिँ आम्दानी विधि बढी पपुलर हुन्छ, किनभने त्यो विधि एप्रोप्रिएट भएर पनि हो हरेक हिसाबले होइन। ल यो भयो तपाईँको कुल ग्राहस्थ उत्पादन के हो र त्यसको चाहिँ कसरी मेजर गरिन्छ त कुल ग्राहस्थ उत्पादनलाई भन्ने विषयमा चाहिँ, त्यो चाहिँ अलिकति यो विषय पनि तपाईँलाई यो मैले सम्बोधन गरेँ। अब केही प्रश्न छन् भने साथीहरू भन्नु होला, होइन भने अब यो मेरो इकोनोमिक्सको पाटो चाहिँ सरस्वती हिजो सोधेको प्रश्नको उत्तर चाहिँ यही डाइमेन्सनबाट आउनु पर्यो भन्ने हो है। ल केही छ भने प्लिज सोध्नु होला, अदरवाइज आजलाई हामी यति गरौँ है त। ल छैन होइन साथीहरू, केही छ र प्रश्नहरू? यो 6 प्रश्नमा अलिकति सिधा सिधै प्रश्न छ, त्यति जटिल छैन, तपाईँहरूले सम्बोधन गर्न नसक्ने खालको, अब अलिकति त्यो
होइन मोदी नीतिको कुरा चाहिँ अलिकति टेक्निकल भयो भएर त्यो कुराहरू चाहिँ अलि तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ ल साथीहरूलाई धन्यवाद। इन्फ्लेसनवालाको सुनिएन भन्नुभएको छ, इन्फ्लेसन चाहिँ सधैँ हानिकारक हुँदैन भन्ने कुरा गर्नु पऱ्यो कि, किनभने एउटा निश्चित दरको इन्फ्लेसन त अर्थतन्त्रलाई काम गर्छ किनभने यसले हिटिङको काम गर्छ कि, इकोनोमीले जे कुरा पनि गाडी पनि तात्यो भने बल्ल स्टार्ट हुन्छ नि त होइन, धेरै तात्यो भने फेरि त्यसले राम्रो हुँदैन, त्यही भएर एउटा सर्टेन लेभल अफ इन्फ्लेसनले चाहिँ इकोनोमीलाई ग्रिजिङको काम गर्ने होइन, इकोनोमीलाई अनफ्रिज गरेर चाहिँ इकोनोमिक डेभलपमेन्ट ग्रोथलाई चाहिँ बढी सहयोग पुर्याउने भएर चाहिँ यो चाहिँ एउटा निश्चित तहको यो मुद्रास्फीति चाहिँ स्वाभाविक मानिन्छ। त्यो निश्चित तह भनेर चाहिँ सामान्यतया विकासशील देशमा अलिक हायर हुन्छ भने विकसित देशमा चाहिँ अलिक तल्लो हुन्छ, किनभने उनीहरूले चाहिँ इन्फ्लेसनलाई एकदमै तल्लो सीमामा कायम गर्न चाहन्छन् किनभने उनीहरूको आम्दानी बढ्ने ठाउँ हुँदैन क्या। हाम्रोमा पनि आम्दानी बढ्दो उपभोग चाहिँ बढिरहेकै छ, तर हाम्रोमा अलिअलि अर्कै कुराहरू छ है त। ल ल साथीहरू धन्यवाद, केही छैन जस्तो छ अब है त, ल ल गुड नाइट, हस् धन्यवाद सरस्वती, यी विषयहरूलाई तपाईँहरूले फर्मेटमा अलिकति स्ट्यान्डर्ड राइटिङमा केरमेल नगरिकन प्रस्तुत गर्ने गर्नु पर्यो। ल धन्यवाद है त साथीहरू, गुड नाइट।